सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरु, बेपत्ता पारिएका व्यक्तिहरुको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महानिधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको हो, महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महान्यायाधिवक्ता नियुक्ति गर्ने, महान्यायाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय। 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विरोधी पक्षबाट कुर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुरानाडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले, मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ, जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ? यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झल्झली याद आउँछ सभामुख महोदय। कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु, त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो। सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विरोधी पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावपूर्ण श्रद्धाञ्जली पेपर गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झल्झली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीय ज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँटघाट गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटे मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।
तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म। हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।